मल्ली थानामा फेरि मेरो विरुद्धमा दोस्रो एफआईआर भएको छ र अस्ति पहिलो एफआईआरमा अस्ति आएर मैले स्टेटमेन्ट दर्ज गराइसकेको छु तर त्यस पश्चात यहाँनिर एसएचओ मल्ली पनि चेन्ज भएको छ र जो पहिलाको आयु हुनुहुन्थ्यो आयुलाई पनि अहिले वर्तमान सरकारले चेन्ज गरिदिएको छ र नयाँ आयु आउनु भएको छ र उहाँले मलाई नयाँ नोटिस सर्भ गरेको छ र उहाँको नोटिसलाई म कम्प्लाई गर्दै आज फेरि आफ्नो स्टेटमेन्ट दिनको निम्ति म मल्ली थानामा उपस्थित छु। अहिले अब कोअपरेटिभ सोसाइटीको जुन चाहिँ कुराहरू लिएर ममाथि केस गरिँदैछ र केही मेम्बर्सहरूले हामीले लोन लगेको छैनौँ या कम्ती लोन लग्यो र हामीलाई चाहिँ ज्यादा लोन लगेको पेपर देखाइयो भन्ने चाहिँ छ र उहाँहरूको जुन चाहिँ आरोप छ यो आरोप चाहिँ उहाँहरूले न आएर म्यानेजरलाई गएर उहाँले कन्फर्म गरेको छ न ब्याङ्कमा गएर उहाँले सोधेको छ र त्यो जुन चाहिँ उहाँले पेपर बाहिरबाट कहीँबाट पाएर ममाथि आरोप लगाएको छ। जो पनि आरोप लाउनेहरू मेरै छिमेकी मेरै साथीहरू छ म उहाँलाई राम्रोसँग चिन्छु र उहाँहरू नर्मल्ली उहाँहरू त्यस्तो मसँग राम्रो चिन्छ र मलाई आरोप लाउने खालको व्यक्तिहरू होइन तर उहाँहरूलाई जुन चाहिँ पोलिटिकल दबाब छ प्रेसर छ त्यसमा आएर ममाथि आरोप लगाइएको छ र यो आरोप उहाँले लगाइसकेको छ यसलाई मैले आफ्नो कोर्टमा डिफेन्ड गर्नुपर्ने हुन्छ। जुन चाहिँ उहाँले मलाई नोटिस सर्भ गरेको छ त्यो नोटिस अन्तर्गत एरेस्ट हुँदैन र मैले यदि कम्प्लाई गरेन एसएचओको कुरा मैले मानेन इन्भेस्टिगेटिङ अथोरिटीको तब चाहिँ एरेस्ट हुनुपर्ने हो र सुप्रिम कोर्टको रुलिङ पनि छ त्यसमा। तर जुन तरिकाले आज फ्राइडे हो भोलि स्याटरडे सन्डे दुई दिन कोर्ट बन्द हुन्छ त्यस कारणले गर्दाखेरि मलाई आज फ्राइडे नै बोलाएको कारणले गर्दाखेरि सम्भावना छ कि भोलि र पर्सि दुई दिन कोर्ट बन्द हुन्छ त्यसमा मलाई डिटेन गरेर राख्यो भने पुलिस कस्टडीमा उहाँले राख्ने कोसिस पनि हुनसक्छ सम्भावना छ। तर म भित्र गएर आयोगसँग बातचित गरेपछि उहाँहरूको क्वेसनलाई मैले जवाब दिएपछि त्यहाँदेखि मात्रै तय हुन्छ होला मलाई डिटेन गर्ने नगर्ने तर सम्भावना हामी देख्दैछौँ। अब यो जम्मै कुरा आरोप हो। जब मान्छे डर हुन्छ त्रासित हुन्छ कि म फस्छु भन्ने मान्छे डराउँछ भने म माथि त आरोप लागेको छ र आज सिक्किम वर्तमान सरकार सृजन एक्सन पार्टीसँग डराएको यसबाट साबित भएको छ र कसरी हुन्छ उहाँहरूले अहिले हामीलाई फसाउने मलाई फ्रेम गर्ने कुरापट्टि लागेको छ र यो सत्य सत्य हो र सत्यलाई ढाक्नु सक्दैन। जसरी अहिले घाम लागेको छैन पानी आउँदैछ तर यो घाम हराएको होइन घाम फेरि लाग्छ एकछिनबाट त्यस कारणले गर्दा यो सत्य केही समय मान्छेलाई भ्रममा पार्ने कोसिस हो तर सत्यता जनताले बुझ्नेछ र विशेष गरेर यस मल्ली निर्वाचन क्षेत्रका आदरणीय जनताहरू नागरिकहरू मेरा गाउँलेहरूले म कस्तो हो म जन्मेकोदेखि म हुर्केकोदेखि चिन्छ र मैले कस्तो काम गरेको छु त्यो जम्मै कुरो थाहा छ। त्यस कारणले गर्दाखेरि यस्तो कुराहरूले हामीलाई कहीँ पनि विचलित पार्दैन हामी अझै मजबुत भएको छौँ पार्टी यो घटनाले अझै एकजुट भएको छ मजबुत भएको छ मजबुतीको साथमा हामी अगाडि बढ्नेछौँ। म एन्टिसिपेटेड बेल अप्लाई गरेको छुइनँ लिएको छुइनँ किनभने यसमा कहीँ दोषी हामीले गल्ती गरेको छैनौँ तर अब एउटै कुरामा घरिघरि यो रावणको टाउको जस्तो एउटा एफआइआर सक्यो अर्को सक्यो अर्को गरेर यहाँ काममा बाधा हाल्ने कोसिस चाहिँ हुँदैछ त्यसमा लिगल ओपिनियन लिँदैछौँ हामी भविष्यमा के गर्नुपर्ने हामी हाम्रो कानुनी सल्लाहअनुसार हामी अगाडि बढ्नेछौँ।